ठ्याक्क ड्याम ड्यामको ठक्कै अपोजिट चाहिँ सेतो हिमाल देखिसक्नु हुन्छ अनि एकदम कस्तो अल्छी पऱ्यो भाइ वेलकम टु माई अनदर ब्लग अनि हामी आज जाँदैछौँ कहाँ ताप ड्याम हामी आज हिजो म काठमाडौँ आएँ अनि यसो कामसाम सकेँ आजदेखि चाहिँ घुम्ने पालो अनि मसँग छ भतिज रोहन भतिज अनि हामी जाँदैछौँ ताप ड्याम भने चाहिँ अब यो के भन्छ बागमती होइन शुद्ध पार्नको लागि बनाएको ड्याम रे अब त्यहाँ चाहिँ एकदम ठुलो छ अरे अब जाँदैछु सुन्दरी जल हुँदै अनि सो हामी जान्छौँ कस्तो अल्छी पऱ्यो भाइ उड्न पनि नमाने अरे यता हो पुरै अफरोडै छ है यहाँ स्ल्याब त स्ल्याब तर अफरोडवाला स्ल्याबकै भत्केको स्ल्याब चाहिँ निस्किन्छ अनुमति बिना प्रवेश यतिकै नजेला नागार्जुन नेसनल पार्कको अगाडि एउटा गेट रहेछ होइन गेटमा चाहिँ एउटा भनौँ टिकट काट्ने ठाउँ रहेछ त्यो भनौँ न अब नम्बर सम्बर पनि लिने अनि गाडी नम्बरहरू पनि लिने सुरक्षाको लागि होला सायद सो हामी त्यहाँ गयौँ टिकट सिकेट काट्यौँ अनि हामी यो रेड लिस्ट पनि राखेको रहेछ रेड लिस्ट पनि हेऱ्यौँ अब यो के अरे नागार्जुन नेसनल पार्कको होइन त्यो चेक पोस्ट काटेर सात अगाडि अलि अगाडि आइसक्यो अनि हामी जाँदैछौँ टोटल अफरोड रहेछ छ चाहिँ हामीसँग छ रोन भतिज सयन्द हिरो चाहिँ मै होला होइन जसले चाहिँ भने पनि एनिवे हाम्रो भतिज पनि हिरो छ होइन अब हामी अगाडि जाँदैछौँ टोटल एक घन्टा लाग्छ अरे 18 किलोमिटर अब हामी यत्तिकै ढिलो गरेर हामी यसै ढिलो हुन्छ होइन सो म अगाडि लागेँ अब यो बाइक चाहिँ अब मेरो भतिजले चलाउँछ होइन होइन नचलाउनु किन अफरोड गाह्रो हुन्छ म त सक्दिनँ ल अफरोड चलाउनु सक्दैन रहेछ सो म आफै चलाउँछु अब भ्लगिङ गर्न त चिन माउन्ट ल्याएँ होइन होइन अब मोटो भ्लगिङ चाहिँ नहुने भयो ठाउँ ठाउँमा खिच्दै जान्छु होइन गाइज उकालो चाहिँ एकदम बबालै रहेछ होइन यहाँ आउँदाखेरि राष्ट्रिय निकञ्जुको टिकट काट्न पनि रहेछ अनि एकजनाको चाहिँ पर व्यक्ति 100 रुपियाँ टिकट अनि बाइकको चाहिँ 150 रुपियाँ अन्त टोटल तिर 350 रुपियाँ पुरै अफरोड तर ग्रुपै भए भए झन् रमाइलो हुन्थ्यो अब हामी बिस्तारै जाँदैछौँ होइन अनि यो ठाउँ चाहिँ एकदम कस्तो उराट लाग्दो क्या नेचुरल ब्युटीले अलिकति राम्रै भनौँ न पानी पनि बगिरहेको छ तर सुन्दरी जलको झर्ना यहीँबाट जाने हो के थाहा ए मैले त कालो चस्मा लाभाहरू पो कालो देखाएर चाहिँ या हो र त्यसै भएर अँध्यारो लागिरहेको कि कहाँ आइपुगेछ एक्सट्रिम अफरोड अफरोड काठमाडौँमा यस्तो अफरोड बेलुका टाकै सुनिन्छ होला ड्याङ्ग्राङ्ग्र गुन्द्रुङ गरे अहिले ताप ड्याम ड्याम जाने बाटोमा तर लगभग नजिक होइन धेरै टाढा रहेछ होइन यहाँ चाहिँ एउटा मान्छे चरो मुसो भेटिँदैन रहेछ है यो बाटोमा चाहिँ अनि त्यहाँ पछाडि चाहिँ एकदम बबाल सेतो हिमाल छ सेतो हिमाल बबाल देखिँदो रहेछ हाम्रो रोहन भतिज लिँदैछ भिडियो सिनेमेटिक सेतो हिमाल हेलो एभ्रिवन अब हामी चाहिँ फाइनल्ली हामी धाप ड्याममा आइपुगेका छौँ होइन अब एक्सप्लोरै भनौँ हाम्रो यो धाप ड्यामको यो धेरै चलिसकेको त होइन चल्दैछ बिस्तारी अनि ठ्याक्क ड्याम ड्यामको ठ्याक्कै अपोजिट चाहिँ सेतो हिमाल देख्न सक्नुहुन्छ
अनि एकदम रमाइलो लाग्यो यहाँ आउँदा चाहिँ होइन. अनि हाम्रो ड्याम साइड चाहिँ यो एरिया छ, पार्किङ यहाँ रहेछ, अगाडि छ ड्याम साइड. अब हामी ड्यामतिर बिस्तारै जान्छौँ. धाप ड्याम चाहिँ आइपुग्यौँ होइन. धाप ड्यामको अगाडि यहाँ रक्सी सक्सी खान हुँदैन भनेर, यहाँ ल्याएर खानु हुँदैन भनेर रेस्ट रहेछ. अनि हामी ठक्क अगाडि जाँदैछौँ. अनि यहाँ हामी सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर जुन देखाएको छ. अनि ड्याम त्यहाँ भर्खर लगभग अहिले 3-4 बजे होला सायद, सनसेट हुने बेला भएको छ. ड्यामको यो ढुङ्गा बवाल रहेछ. ओहो, फोटो खिच्दा बवाल आउँदो रहेछ न. ड्यामको नजारा र घाम आएर यस्तो राम्रो देखिएन सायद. ड्याम चाहिँ अलिअलि घुम्यो, अब धेरै टाइम छैन हामीसँग. सो हामी चाहिँ यहाँबाट निस्किन लागेको. यहाँ मान्छेहरू टुन्नै छ यो साइडमा है, यहाँ साइडदेखि यो साइडदेखि ऊ पल्लो साइडसम्म मान्छे टन्नै छ, मान्छे टन्नै हुँदो रहेछ. तर आउनुहोस्, घुम्नुहोस्, यहाँ फोहोर चाहिँ नगरिदिनु होला होइन. यो एकदम सफा रहेछ ठाउँ, अहिलेसम्म मान्छे आउन नपाएको भएर होला. सो अब हामी चाहिँ लगभग घर लाग्छौँ. घुम्नलाई रमाइलो ठाउँ छ यो, काठमाडौँबाट लगभग 2 घन्टा लाग्छ आउँदा चाहिँ, लगभग 30-32 किलोमिटर. रफ रोड अफ रोड होइन, सबै रफ रोड सबै त्यही हो. सो अब चाहिँ हामी लाग्यौँ, यो ब्लग इन्डिङ यहीँबाट हुन्छ. सो हेर्दै गर्नुहोस्, नयाँ नयाँ कन्टेन्ट आउँदै गर्छ. प्लिज.